के गर्ने म सिरे छैन नयाँ यही पुरानै लगाएर जान्छु छोराको लागि नास्ता पनि यहीबाट सबै गाइस तपाईहरुलाई कुन कलर मन पर्छ म चारवटा कलर छ हाय गाइस वेलकम टु माय न्यू भ्लग भिडियो गाइस आज फेरि हामी छोरा दोकानमा छौं मारा छोरा हेर्नु छोरा चाहिँ त्यस्तै बसेर बढाइरहेछ हेर्नु बिस्कुट खाइरहेछ छोरा अब अहिले चाहिँ म यो दोकानलाई सरसफाइ गर्न गइरहेको छु साथीहरु यी हेर्नु म सारा सरसफाइ गरिसकेको छु अहिले चाहिँ यति राम्रो फुल देखिन लाग्छ यी हेर्नु आजको मौसम एकदम साफ छ हेर्नु र्यान चाहिँ त्यही साउजी बनेछ अनि बसेको छ गाइज नमस्ते भन्दै गाइज भन्दैन दुई हात जोडेर नमस्ते भन्छन् साथीहरु यी हेर्नु मेरो काम आइसकेको छ यी हेर्नु कुर्ता तुरपाई गर्नु पर्ने यी हेर्नु यो एकदम राम्रो छ के छैन साइड मामा मन पराले मोरल लगासे चाहिएको यी हेर्नु यति राम्रो राम्रो कुर्ता छ सुट कुन वाला मन पर्यो देवारीको लागि कुन वाला मन पर्यो कमेन्ट गर्नु यी हेर्नु यति राम्रो राम्रो गाइस तपाईहरुलाई कुन कलर मन पर्छ म चारवटा कलर छ म लगाएर देखाउँदैन किनभने झ्याउ हुन्छ त्यो कपडा सपडा निकाल्नु पर्छ यी हेर्नु एउटा यो छ पुरै पत्थर लागेछ नि त्यसला पार्ले ले जाय त ध्यान के मेरो बुढाले ल्याउँदैनन् यस्तो यस्तो कपडा कहाँ पाउनु अब हेर्नु मलाई त यो एकदम राम्रो लागिरहेछ यसको गलाको डिजाइन हेर्नु एकदम राम्रो देखिन लाग्छ नि ममा धेरै सुट गर्छ यो कुर्ता फाइनली गाइज हुन्छ त गाइज अब हामी चाहिँ छोरा आमा फेरि घर जान लागेछौं यो कलर पनि राम्रै छ अब साँझतिर भेट हुन्छ है हेलो गाइज नमस्कार म भर्खर आएँ मतलब भिडियोमा साथीहरु हेर्नु छोराहरु मसँगै आइसक्यो यो पैसो कसरी गरिरहेछ वेलकम गरिदौ हात म ठुलो हुन लाग्छ लाज मान्छ म चाहिँ बुढो हुन लाग्छु छु त्यही भएर लाज मान्छु अहिले म दोकानमा छु साँझ घर जान्छु फाइनली गाइज हेर्नु घर आएर पनि के गरिरहेछन् ट्याउ ट्याउ काम गरिरहेछु काम संगति जान लाग्छौं है छोरा आज घरेलु संगति साथीहरु अहिले हामी जान लाग्छौं त्यसपछि आएर खाना खाना खान्छौं फटाफट चलो के भइराछ छिटो जाऊ छिटो
पट्ना भारी मलाई डुडु खाए ओछ्यान लगाइरहेछ नि रेहानको मम्मी हेर्नुहोस् अन्ध्यारो अन्ध्यारो म एटा छु गाइस एटा छु यो बेडको उस पार उता साइड छ नि यो झुलले देखिला छैन यो छेकिरहेछ गाइस यो हेर्नु भोलिको तयारी भोलि त भन्छ नि आउने दिनलाई यो हेर्नु यति भारी झोला भरेर पुरै एकदम म खुसी छु एक ओर से दुखी थिया तुम हेरो पूरे तैयारी कर तू 9-10 बजे रात के ताकि काल ढीला नहीं हुए बस पकड़ना में ताकि हमरे लड़का बच्चा वाला थी बस में जाई थी गाइस हेरो मैं अपन छाव लुगा पैक कर जाई तू पूरे ये कट्टू तो बहुत बड़ा है मेरा छोरा के लिए ये भेस्ता पे बहुत बड़ा है खुसबाट किरात किनिन परत किने परत गाइज हेर्नु म आफ्नो छोराको लागि एकदम तयारीको साथमा हेर्नु आफ्नो छोरालाई यही कपडा लगाएर राख्छु हेर्नु मेरो छोरो पैन्ट र यो के हो यो भेस्ट हो कि के भन्छन् यसलाई म खासै कपडाको बारेमा जान्दैन तै पनि छोरा के लगाउने नलगाउने एउटा यो यसको त कत्तुै छैन यो हो यो म चाहिँ यही लगाएर जान्छु गाइस के गर्ने म सिले छैन नयाँ यही पुरानै लगाएर जान्छु यही कपडा यही लगाउँछु म एकदम एक्साइटेड छौं यो रुपियाँ बसको भाडा खान खर्चको लागि के गर्ने गाइस सानो छोरा छ खासै सानो त छैन 3 वर्ष 3.5 वर्षको छ अब रातिमा पेशाब गर्छ अनि डाइपर लिएर जाँदै छु अनि बिहानको पिउने बोतल पानी पिउँछ त्यही हेर्नु खानेकुरा पनि यहीबाट लग्दै छु पुरै त्यहाँ चायको नास्ता पाइन्छ अनि या मेपालाई साबुन नै नल्याउँ साइलु कोलगेट किन्न ल्याएको यो सबै लगेर जाँदै छौं हेर्नु छोराको लागि नास्ता पनि यहीबाट सबै म चाहिँ यसलाई एकदम तयारीको साथमा ताकि भोलि कुनै सामान छुट्न नसकोस् भनेर राति नै प्याक गरिरहेको छु अनि बिहान पनि प्याक गर्छु अलिअलि कुन कुरा कहाँ राखौं भनेर सोचिरहेको छु बाइबल पनि लग्नु पर्छ छोराको त कतिवटा भयो कहाँ राखे म छोराको कपडा गाइस म आधी सामान प्याक गरिसके छु तर आधी अब भोलि गर्छु हेर्नु छोराको जुत्ता यही जुत्ता लगाएर जान्छ अहिले चाहिँ सुत्न गइरहेछ त्यो रिसले किनभने मोबाइल मागिरहेछ हेर्नलाई अनि म दिइरहेको छैन त्यसैले त्यो रिसले सुत्न गइरहेछ
अनि आफ्नो जुत्ता पनि किन मेरो जुत्ता लिएछस् भनेर गाली गर्दैछ। हुन्छ त गाइज, अब मेरो प्याकिङ चाहिँ आधा भइसकेको छ। अब पुरा चाहिँ भोलि हुन्छ। हुन्छ त आजको हाम्रो छोटो ब्लग साथीहरू यहीसम्म। तपाईहरुलाई कस्तो लाग्छ साथीहरू? अन्धार कहाँ? तपाईहरुलाई कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला हाम्रो भिडियो र अझै सल्लाह सुझाव पनि दिनु होला। र हामी छोटो ब्लगर अहिले एउटै मोबाइलले बनाउँछौँ। अनि हुन्छ त अनि सब्स्क्राइब शेयर सब्स्क्राइब अनि लाइक पनि गरिदिनु होला साथीहरू, ताकि हामी अगाडि बढ्न सकौँ भनेर। हुन्छ त बाई बाई अनि गुड नाइट।